अगाडि एक्सिडेन्ट भयो जस्तो छ। पुलिस भूतकालको वर्तमानकालको कुनै पनि धरहरा चढेकै छुइनँ, सो आज चाहिँ म चढ्ने विचारमा छु। धरहराबाट चाहिँ निस्किसकेँ, बाहिरबाट दर्शन गरेँ म, किनभने भित्र जानु पाइएन। हजुर यो हेलो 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 सो हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चैछु होइन। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो नयाँ भिडियोमा। एन्ड दिस इज मुना बाई द वे, अनि वेलकम टु माई च्यानल। सो आज चाहिँ म बिहान बिहानै अर्ली मर्निङ भ्लगिङ स्टार्ट गरिरहेको छु, किनभने आई ह्याभ टु बी रेगुलर फ्रम टुडे अनवर्ड भनेर सोचिरहेको छु। रेगुलर इन द सेन्स भिडियो अब विकली 3-4 निकाल्छु भनेर सोचिरहेको छु होइन। कन्टिन्यू कन्सिस्टेन्सी इज इम्पोर्टेन्ट, सो द्याट्स वाइ आज चाहिँ म पुरा ब्लगिङको मुडमा छु। सो लेट्स डु दिस। अनि त्यसपछि अहिले चाहिँ म कृष्ण मन्दिर जाने वालामा छु, सो लेट्स गो देयर। एन्ड बिफोर गोइङ देयर आई वन्ट टु सो यु समथिङ। सो माई फिसेस, सो यो चाहिँ अलिकति फोर्स होइन, निड टु क्लिन, अलिकति सफा गर्नुपर्ने अवस्थामा छ, सो इग्नोर दिस है अदर देन द्याट। सो यो चाहिँ हामीले फर्स्ट हामीले यो एक्वेरियमले लिँदाखेरिको फर्स्ट फिस यो हो, अनि यो एन्जल फिस, अनि अलिकति यो चाहिँ अलिकति छुच्चा छुच्चा टाइपको छ क्या, सबलाई ठुँगेर बस्छ, सो यो चाहिँ अलिक बदमास छ। अनि त्यसपछि सो यही हो माछाहरू। सो अब चाहिँ लेट्स गो। गाइज म चाहिँ घरबाट निस्किसकेँ, म उसले अब यहाँबाट सिधै म कृष्ण मन्दिरतिर लाग्दैछु। कृष्ण मन्दिर किन जाँदैछु भने चाहिँ त्यहाँनिर चाहिँ के भन्छ, मेरो बर्थडेको बेलामा मलाई रूपकले जाउँ न त चराहरूलाई चारा खाऊ भन्दै थियो क्या, अनि त्यही भएर त्यो बेलामा चाहिँ म जानु पाएन, त्यस्तै त्यस्तै भयो, अनि त्यस्तो जानु पाएन। अनि मेरो पतिको एक महिना हुन लागेको छ है भाइ तपाईँ, तर पनि अब जान्छु भनेर त्यही बेला सोचिसकेको थिएँ, अनि जान्छु भनेपछि त जानु पऱ्यो नि त। अनि त्यही भएर आज चाहिँ जसरी हुन्छ बिहान बिहानै उठेर यसो आज चाहिँ भिडियो बनाउँछु नै भनेर उठेर म जाँदैछु कृष्ण मन्दिर, अनि त्यहाँनिर गएर चारा के भन्छ बोल्नु नि नआएर हैरान्छ भनेको चाहिँ ल अब त्यहाँ गएर ओ नहेरेको यार भाइ डुबैले झन्डै ट्राफिक दाइले मारेँ नि मलाई। त्यहाँ गएर चाहिँ अब परिवारहरूलाई चारोसारो खुवाउँछु, अनि त्यसपछि मेरो बिहान बिहानै ड्युटी छ, जब छ, त्यहाँनिर जानुपर्छ, अनि त्यही हो। अनि त्यसपछि दिउँसो चाहिँ म सुन्दरातिर जाँदैछु, धरारा हिजोबाट खोल्यो अरे भन्ने खबर सुनाएको छु, अनि त्यसपछि त्यहाँ पनि गइदिउँ न त, किनभने म जुन त भूतकालको वर्तमानकालको कुनै पनि धरारा चढेकै छुइनँ, सो आज चाहिँ म चढ्ने विचारमा छु। सो अहिले त्यही हो, अहिले चाहिँ म कृष्ण मन्दिर जान्छु, अनि त्यहाँबाट जबमा जान्छु, त्यही हो। अनि बिहान बिहानै निस्किनु चाहिँ लास्टै मजा आइरहेछ, शीतल शीतल हावा आइरहेछ, कस्तो हिजो र अघि बिहान चाहिँ कस्तो गर्मी फिल भइरहेको थियो, अब बाहिर निस्किसकेपछि बाइक चलाउनु थालेपछि त गर्मी त कहाँ हो, पुरा जाडो महिनाको एहसास दिलाउँछ। ओहो बिहान बिहान यस्तो एयर पोल्युसन कसरी बाँच्ने हो, काठमाडौँमा धुवै धुवा, गाडीको अलिकति उपचार के भन्छ कन्स्टिपेसन भएको जस्तो छ, यस्तो चेकअप सेकअप गराउनु छैन, ग्यास्ट्रिकको दबाई खुवाउनु छैन, यस्तो धुवा उडाउँदै हिँड्छ नि गाडीहरू, कसरी बाँच्नु काठमाडौँमा यस्तो हावा खाएर त है। वाओ महिला ज्यूले गाडी चलाउँदै हुनुहुन्छ त, चाबेल चक्रवर्त सही हो ब के भन्छ केटी मान्छेले बस चलाएको मैले अहिलेसम्म देखाएको थिएन यार, माइक्रो चला चाहिँ देखाएको थिएँ, समखुमुलतिर हुनुहुन्छ एकजना दिदी, उहाँले माइक्रो चलाउनुहुन्छ त्यताको, अनि बस चढाएको चाहिँ देखाएको थिएन। वा सही हो सही हो सही हो, चलाउनु पर्छ, प्लेन त चलाइन्छ नि जब बस्थ्यो के हो र। रूपग्रहमा कुरा गर्दै थिएँ क्या, त्यो विदेशमा हुन्छ नि, विदेशमा त्यो ड्राइभरलेसवाला कार आजकल आउनु थालिसक्यो नि त, ड्राइभर बिना नै कार चल्ने खालको ट्याक्सीहरू, अनि ड्राइभरै चाहिँदैन क्या पुरा। अनि हामीले चाहिँ कुरा गर्दै थियो अब विदेशतिर त ठिक छ, नेपालमा आयो भने त पुरा है, यो नेपालको बाटोले त पागल बनाइदिन्छ होला, पागल कहाँ गएर दसारिन्छ ठोकिन्छ कुचिन्छ थाहा छैन, यसो सोच्नु न अब नेपालको बाटोमा त्यस्तो के भन्छ अटो पाइलटवाला ट्याक्सी पोसिबल छ होला त भनेको, म्याप अपडेटेड छैन, रोडको हालत त्यस्तो छ, यत्रो ढ्याङ्रे ढ्याङ्रे खाल्टो छ, यस्तो विरक्त लाग्दो बाटो छ होइन, पागल हुन्छ, स्योर पागल हुन्छ क्या त्यो अटो पाइलटवाला पनि।
सो ल गाइजहरू, हामी अब यहाँनिर कृष्ण मन्दिर आइसक्यौँ। म बाइक पार्किङ चाहिँ उता पछाडितिर गर्छु, किनभने मेरो उता साइडमै जानुपर्नेछ अनि मलाई जानु पनि सजिलो हुन्छ, त्यही भएर म उता गर्दैछु। यस्तो गाडीको पछाडि बस्नु यस्तो झ्याउ लाग्छ। वाउ, कस्तो के बना, कस्तो गेट त खतरा बनाएको छ त। आज के स्पेसल छ, रथ स्टाइलको बनाएको छ। अहिले म यहीँ आउनु पऱ्यो यार, यहाँ त भिडियो रोक। एकछिन एकछिन एकछिन, यतैतिर पार्किङ हालिदिउँ न होइन। कसको बाउको के लाग्छ बिहान बिहानै त यहीँ पार्किङ हालिदिने जाने अब। किनभने यहाँनिर गेट कस्तो राम्रो देखेँ क्या, अनि यहीँबाट स्टार्टिङ गरिदिउँ न भनेर हो। नगरपालिका जिउ देखेँ, पार्क गर्नुभयो, अहिले फेरि बाइक उठाएर लगिदिन्छन् क्या, झ्याउ लाग्छ। उहाँले नि यतै पार्क गर्नुभयो के भयो त होइन, भाले भएर नि हामी पनि बाइक पार्क गर्थ्यौँ अस्ति। मेरो अस्ति नै पहिला स्कुटर क्या पुरा गाडीमा हालेर झन्डै लगिसक्नु भएको थियो मेरो। हजुर, यो क्यामेरा गोप्रो क्यामेरा हो कि? हजुर, नाइ क्यामेरा हो। हजुर, ठिकै छ हजुरको? म त यतिकै यहाँ परिवारलाई चारो खुवाउन आएको। यो के को लागि बनाएको? राम्रो छ तर हजुर, हस् हुन्छ जान्छु, हस् थ्याङ्क यू, बाई। ओइ मलाई डर लाग्यो यार, म त किन बोलाउनु भएको भन्छु नि। हस् धन्यवाद दिदी, पछि आउँला। हस् बाई बाई। यहाँबाट चाहिँ म निस्किसकेँ, अब लास्ट डेट लाभ चाहिँ म पुग्नुपर्ने सङ्गमूल 7:30 हो। अनि त्यसपछि अहिले यहाँ 7:30 भइसक्यो, ल इट्स ओके, कहिले कहीँ 5-10 मिनट तलमाथि भइहाल्छ होइन। अब यहाँबाट चाहिँ सङ्गमूल त्यति टाढो पनि छैन, 5 मिनटमा मजाले पुगिन्छ। उही कति ठुल्ठुलो बुट लगाएको हो यो दिदीले, जाडो महिना आइसकेर यो दिदीको लेस फुस्किरहेको छ यार, भनिदिनु पऱ्यो। एक्सक्युज मी, हजुरको लेस फुस्किरहेछ फेरि, कत्रो लामो लामो बुटको लामो लामो लेस रहेछ नि, अल्झिनु सक्छ नि त स्कुटरमा। अनि त्यही भएर हेरेपछि यसरी परिवारलाई चार खुवाउँदाखेरि कस्तो खुसी लाग्यो। अनि त्यहाँनिर चाहिँ दुईजना दिदीहरू बसिरहनु भएको थियो, अनि फर्स्टमा जो मतलब जानसाथ जो दिदी भेटेँ उहाँसँग मैले लिएँ क्या। अनि पछि अर्को दिदीले नि बोलाएको हुनुहुन्थ्यो, चारो लिइदिनु भनेर। तर मैले अगाडि नै सोचिसकेको थिएँ कि म दुवैजनाकोबाट लिन्छु, अनि त्यसपछि दुवैजनाकोबाट लिँदै खुसी हुनुहुँदै थियो। अनि अर्को दिदीले भिडियो पनि बनाउँदै हुनुहुन्थ्यो, यता बस्नु न यता म मन्दिरको नि निकालिदिन्छु भन्दै बनाइदिनु भयो। थ्याङ्क यू सो मच दिदी। अनि तपाईँहरू पनि कृष्ण मन्दिर आउँदै हुनुहुन्छ भने चाहिँ दुवैजना दिदीहरू बस्नुहुन्छ होइन, दुवैजनासँग चारो लिदिनु है। एकजनाले मात्रै किन कमाउनु, दुवैजना कमाउनु, त्यति महँगो पनि होइन। जब एउटा सानो आधी बाटाको 50 रुपियाँ जस्तै लिनुहुन्छ, अब आधी बाटा दुवैजनाकोबाट लिइदिनु भयो भने त दुवैजना खुस हुनु भइहाल्यो नि त होइन। त्यही भएर मैले चाहिँ दुवैजनाकोबाट लिइदिएँ। अनि सो त्यही हो, अब चाहिँ म अलमोस्ट पुग्नु लागिसकेँ, त्यही भएर म तपाईँहरूलाई चाहिँ एकछिनमा भेट्छु। अनि अब चाहिँ त्यही हो, अनि एकछिनमा आई थिङ्क यो परिवारलाई के हो, धेरैको डर नै लाग्दा भाइ साहब, पुरा बिन्दास रोडको बिचमा न पसिरहेछ। म एकछिनमा भेट्छु है त, एन्ड किप वाचिङ गाइजहरू। म आज के गर्दैछु सबै तपाईँहरूलाई देखाउने नै छु, लाइक त्यही हो। सो किप वाचिङ गाइजहरू, वाइ आर यू फाइटिङ? हाई, हेलो हेलो हेलो। वाओ, यु आर अ व्लॉगर नो? व्लॉगर है ना, व्लॉगर छ होला शायद। हाउ आर यू ऑल? आई एम व्लॉगर रा मैम, कम टीचर्स, कम कम टीचर्स। म भोलि आउँछु ल, आवर न्यू टीचर भेरी फाइन। वा, डोन्ट से लाइक दैट मैम, त आउनु न हजुर। हजुर, म हिजो आउँछु ल, म हिजो आउँछु नि त। हजुर, बाई बाई, ल पछि भेट्छौँ, बाई बाई। ओके बाई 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 बाई। म म्याथ बुक लिएर आउँछु, म्याथ बुकको त्यो पढाउनु।
हस् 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 ल बाई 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 पछि भेट्छु बाई बाई. अगाडि एक्सिडेन्ट भयो जस्तो छ. दिदीको त अहिले ठोक्नु भएको कि हजुरले ठोक्नु भएको त्यही त धेरै स्पिडमा हुनुहुन्थ्यो र बोलाउनु भयो बोलाउनु भयो. हजुरहरूलाई त केही भएको छैन नि घाउ भएको छ? हजुरहरूलाई केही भएको छैन नि? स्पिडमा हुनुहुन्थ्यो र स्पिडमा हुनुहुन्छ भन्दै पुलिस पुलिस त किन बोलाउनु फोकटमा? तपाईँहरूको के मिलाएर कुरा मिलाएर गर्नु न. त्यही त पुलिस बोलाउनु भयो भने दुवैजनालाई अप्ठ्यारो हो. त्यही त स्कुटर के भएको छ? ए गएछ नि त मजाले. होइन मिलेर गर्नु न पुलिस आयो भने तपाईँहरू दुवैजनालाई अप्ठ्यारो हो होइन. हो त मिलेर गरे भइहाल्यो नि. हजुरलाई केही भएको छैन नि? बाइकलाई बाइकलाई केही भएको छैन नि? अब यो के भएको हजुरहरू मिलेर सल्लाहले गर्नु न. फोकरमा पुलिस बोलायो भने तपाईँहरू दुवैजनालाई चौकी जानुपर्छ गाह्रो. तर पनि ट्राफिकहरूले पनि आउनु भयो भने त्यही भन्नुहुने क्या मिलेर सहमति गर्नु भन्नुहुन्छ. मेरो नम्बर लिनु होइन अहिले कहाँ गइराख्नु जानु त्यो पछि हामी मिलेर त्यो गरौँलाई. हामी यहाँ आइपुगेछ भने त्यो स्कुलमा आउनुहुन्छ के भन्ने आउनुहुन्छ झन्डै हुन्छ मैले कुरो खाने यति स्पिडमा आएर भुइँ तर तपाईँको बाटो यति चोक जस्तो छ बाटो चारैतिर बाटो बाटो छ अलिक सोलो आइदिएको भए त्यस्तो नहुन्छ. मोटरसाइकलको पनि फोटो लिनु हजुरहरू मिलेर गर्नु होला नि सल्लाह गर्नु. अब के भन्नु चार्जो बाटोमा यस्तै हो क्या मान्छेहरू हुन्छ नि साइड साइडबाट पुरा नहेरिकन आइदिन्छ क्या क्रसिङमा. अनि बिचरा त्यो दिदीको स्पिडै छैन 20-25 स्पिड थियो भन्नुहुन्छ. अर्को दाइले चाहिँ क्या स्पिडमा छ भन्नुहुन्छ. म त्यो दाइले झुट बोला बोला जस्तो लागिरहेछ. के थाहा मैले त देखिनँ होइन तर पनि दाइले चाहिँ खै किन झुट बोला बोला जस्तो लागिरहेछ. किनभने दिदीहरूले त्यस्तो स्पिड चलाउने जस्तो देखिनुहुन्न क्या. तर ठिकै छ त्यत्रो ठुलो ड्यामेज केही भएन रहेछ. हल्का लड्नु भएको रहेछ अनि त्यसपछि थोरै स्कुटरमा स्क्र्याच भएको रहेछ. थ्याङ्कफुली मान्छेलाई केही भएन त्यही ठुलो कुरा हो क्या होइन. ओके गाइस म चाहिँ घर अघि नै आएर खानासाना खाएर पुरै नुहाएर टिलिक्क टल्केर बसिसकेँ होइन. अनि अहिले चाहिँ म अब डाइरेक्ट सुन्दरा जान्छु. अनि मैले लालीमायालाई पनि बोलाएको छु कि. अनि लालीमाया चाहिँ चाबेलतिर थियो अनि उसलाई चाहिँ मैले डाइरेक्ट त्यहीँ आऊ भनेको थिएँ. अनि आई थिङ्क अघि नै लाइक एक घन्टा अगाडि नै म जाँदैछु है भनिरहेको थिएँ. अब ऊ पुगिसक्यो होला. त्यो छिटो छिटो जानुपर्ने हुन्छ किनभने ऊ वेट गर्दैछ नि त. सो लेट्स गो. सो हेलो गाइज वन्स अगेन. अहिले चाहिँ म घरबाट मसले निस्किसकेँ अनि अब यहाँबाट सिधै धरार जाँदैछु. अनि लालीमाया चाहिँ अघि नै पुगेर बिचरा मलाई कुरिरहेछ क्या त्यहाँनिर कल गरिरहेको थियो. म त म निस्किसकेँ मात्रै भन्दै छु तर म घरमै थिएँ क्या. आइ एम सो सरी लालीमाया. तर अब म 10 मिनटमा त्यहाँ पुग्नुपर्ने हुन्छ विच इज इम्पोसिबल. 10 मिनटमा त पुगिन्न गाह्रै पर्छ. तर पनि ठिकै छ म छिटो सकभर छिटो पुग्ने प्रयास गर्नेछु. अनि त्यहाँनिर लास्टै ठुलो पानी पर्दैछ भन्दै थियो लालीले. अनि यता पनि पर्ला पर्ला जस्तो पुरै कालो बादल लागिरहेछ. गड्याङ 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 गुडुङ गुडुङ गरिरहेछ अघिदेखि होइन. अनि त्यसपछि अब पानी पऱ्यो भने म भिडियो त बनाउनु मिल्दैन. त्यही भएर यदि इनकेस पानी पऱ्यो भने म भिडियो बनाउनु पाउने छुइनँ. सो त्यसको लागि अहिले नै तपाईँहरूलाई म सरी भनिदिइहाल्छु. अनि प्लिज डोन्ट माइन्ड होइन. त्यही होला छिटो छिटो जाउँ बिचरा मेरो लालीलाई धेरै कुराइरहेछु. धेरै यति धेरै पनि कुराउनु हुँदैन. सो लेट्स गो. त्रिपुरेश्वरमा के को जाम हो यस्तो भयो? यहीँ पुलको पारीदेखि नै जाम छ त यार जिन्दगीमा. अनि यस्तो तालिम बिचरा मेरो लाली बायाँ भाटामा म कतिखेर पुग्नु यार. बल्ल जाम कट्यो भनेको यता त मुला साग आदि जाम त यतै बाँकी रहेछ.
हामी यहाँ धराराको बाहिर चाहिँ आइपुगिसक्यौँ. यति जाम यति जाम, यस्तो वाक्क लाग्दो होइन, कसम चाहिँ थापादलीदेखि यहाँसम्म यस्तो जाम छ क्या. मैले जिन्दगीमा कहिले सोचेको पनि थिइनँ. अब मलाई बाइक पार्किङ यतैतिर गर्ने हो जस्तो लागिरहेछ, उयता गेट छ जस्तो लागिरहेछ. यदि म रङ भयो भने एक फोनको हान्नुपर्छ. होपफुली यहीँनिर होस् पार्किङ, यतै जस्तो लाग्यो. ओ ल, हो रहेछ, धन्न. नत्र एक फोनको घुम्नुलाई म अलमोस्ट रेडी थिइनँ, किनभने मलाई थाहा थियो यहाँनिर हो भनेर. भित्र छिर्ने लाइन हो यो सबै, कति धेरै मान्छे हो न. जिन्दगीमा के हुनु परेछ, पार्किङ पो छ कि छैन. बिचार मेरो लाली, हेर न यहाँ. ओ लाली, ए पार्क. ओ बॉय, के यस्तो राम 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 राम. अब बाइक कहाँ घुसाउनु मेरो. ल अल राइट गाइज, पार्क पनि गऱ्यो बाइक. अब सिधै माथि भेट्छु. लाली बिचरा कुरा कुरेछ गेटमा. आई फिल सो ब्याड फर हर, आई एम सो सरी लाली. ए फ्यु मोमेन्ट्स लेटर, सो यहाँबाट निस्क्यौँ हामी चाहिँ. उफ, पाँच सेकेन्डको लागि आएर गयौँ. ल बस. ओके गाइज, हामी चाहिँ यहाँ सुन्दरा धराराबाट चाहिँ निस्किसक्यौँ. बाहिरबाट दर्शन गऱ्यौँ, मजा आयो. किनभने भित्र जानु पाएन, फेरि जाम भयो यार. बल्ल तल्लो उताबाट जाम छुटेर आएको, फेरि यहाँनिर यस्तो वाक्क लाग्दो जाम छ. सो धरारा चाहिँ किन जानु पाएन भने चाहिँ म एकछिनमा खाजा खाने ठाउँमा गएर भनिदिन्छु होइन, किनभने यस्तो जाम छ, यस्तो दिमाग खराब भइरहेछ क्या मेरो यहाँनिर धेरै जाम भएर. सो हेलो गाइज, अहिले चाहिँ म घरमा आइसकेँ. अनि अघि चाहिँ बाटोमा यति धेरै जाम थियो, यति धेरै जाम थियो होइन. मलाई त के हुन्छ नि, त्यो भिडियो बनाउने नै त्यो हुन्छ नि, त्यहाँनिर ध्यानै गइरहेको थिएन कि. यति धेरै जाम थियो, वाक्क लाग्दो. थापाथली भन्दा नि पर जस्ट थापाथलीदेखि नै पुरै त्यहाँनिर धरारासम्म नै जाम थियो क्या. यस्तो वाक्क लाग्दो, फर्किँदाखेरि पनि त्यस्तै भइरहेको थियो होइन. अनि त्यही भएर मैले भिडियोमा ध्यानै गएन. अनि त्यसपछि आज चाहिँ हामी धरारा चाहिँ गएको चाहिँ थियौँ, तर त्यहाँभित्र छिर्नु पाएनौँ होइन. किन पाएनौँ भने खासमा चाहिँ त्यहाँ धरारामा अनलाइन फर्म भरेर जानुपर्ने रहेछ क्या. पहिला नै बुकिङ सुकिङ टिकट बुकिङ त्यस्तो गरेर जानुपर्ने रहेछ, त्यो हामीलाई थाहा थिएन. अनि हिजो भर्खरै ओपनिङ भएको थियो नि त धराराको. अनि त्यसपछि हामी त धरारा खुल्यो भनेर यसो धरारा चढ्नु गएको, अहिलेसम्म चढाएको थिएन क्या. अब नयाँ धरारा भयो भने चढौँ न होइन, पुरानो चढ्नु नपाए पनि नयाँ चढौँ भनेर गएको थियो. अनि त्यही भएर गएको, तर त्यहाँनिर चाहिँ कस्तो रहेछ नि, अनलाइन बुकिङ गर्नुपर्ने रहेछ. अनि त्यही भएर हामीलाई चाहिँ थाहा थिएन. अनि त्यहाँ गएपछि थाहा पायो. अनि त्यसपछि अनलाइन बुकिङ गरिसकेपछि चाहिँ तपाईँको डेट अब भोलि पर्सि कहिले हुन्छ त्यो डेट उनीहरूले पठाइदिने रहेछ क्या. अनि त्यस्तो रहेछ. अनि वेनसडे चाहिँ बन्द नै हुने रहेछ. अनि त्यो चाहिँ थाहा थिएन. यदि हजुरहरू पनि जाने सोच्दै हुनुहुन्छ भने चाहिँ पहिला अनलाइन बुकिङ गरेर जानु होला. त्यो त्यहाँ वेबसाइटको लिङ्क म राखिदिन्छु, तपाईँहरू अनलाइन बुकिङ गरेर जानु सक्नुहुन्छ. त्यही हो. अनि त्यसपछि त्यही हो. अनि यसो धारा राईले जानु पाएन. सो नेक्स्ट टाइम चाहिँ स्योर अनलाइन बुकिङ गरेर म स्योर जानेछु. सो या, त्यति नै हो. सो आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो मन परेन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. एन्ड थ्याङ्क यू सो मच फर वाचिङ, एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो. बाई बाई.